नमस्कार, यो भिडियोमा हामीले डेटा साइन्स भनेको के हो, डेटा साइन्सको लागि बेसिक रोड म्याप र डेटा साइन्स रिलेटेड कमन्स अफ फ्यामिलीज के हुन् त त्यो बारेमा जानकारी दिन गइराखेका छौँ। डेटा साइन्स भनेको एभाइलेबल डेटालाई लिएर कुनै बिजनेस र इन्डस्ट्रीको लागि मिनिङफुल इन्साइट निकाल्न गरिने स्टडी हो। नाउ लेट मी डिस्कस अबाउट बेसिक रोड म्याप फर डेटा साइन्स। फर्स्टमा स्ट्याटिस्टिक्स र लिनियर अल्जेब्राको बारेमा फाउन्डेसन बनाउनुहोस् र सेकेन्डमा त्यसपछि प्रोग्रामिङ ल्याङ्ग्वेज। डेटा साइन्समा मोस्टली युज हुने प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको पाइथन अथवा आर हो। हजुरहरूले पाइथन र आर दुवै जान्नुपर्छ भन्ने हुँदैन। यी दुई मध्ये कुनै एउटा मात्र ल्याङ्ग्वेज चुज गरेर स्टडीलाई अगाडि बढाउन सक्नुहुन्छ। प्रोग्रामिङ ल्याङ्ग्वेज स्टडी गर्दा फर्स्टमा बेसिक फाउन्डेसनबाट स्टार्ट गर्ने एन्ड देन आफूलाई डेभलप गर्दै लैजान सक्नुहुन्छ। डेटा साइन्स फिल्ड मल्टिडिसिप्लिनरी र डाइभर्स फिल्ड भएको हुनाले यो न्युमेरस जब फ्यामिली एन्ड रोलसँगै इन्टरसेक्ट हुन्छ, जसमध्ये हजुरहरू जुन जब फ्यामिलीमा इन्ट्रेस्टेड हुनुहुन्छ त्यही जब फ्यामिलीमा इन्क्लाइन भएर एउटा क्लियर पाथमा अगाडि बढ्न सक्नुहुन्छ। नाउ आई एम मेन्सनिङ कमन टु डिफरेन्ट जब फ्यामिलीज रिलेटेड टु डेटा साइन्स। नम्बर फर्स्ट, डेटा साइन्टिस्ट. Number 2, data analyst. Number 3, machine learning engineer. Number 4, big data engineer. Number 5, business intelligence BI analyst. Number 6, data engineer. Number 7, statistician. Number 8, quantitative analyst. Number 9, AI research scientist. Number 8, data privacy and security specialist. Number 11, geospatial analyst. Number 12, biostatistician. यी डिफ्रेन्ट जब फ्यामिलीजको जब रोल पनि डिफ्रेन्ट हुन्छ र डिफ्रेन्ट जब रोलको लागि चाहिने स्किल्स पनि डिफ्रेन्ट हुन्छ। सो हजुरहरू इन्ट्रेस्टेड भएको जब फ्यामिली चुज गरेर सो अनुसारको स्किल्स डेभलप गरेर अगाडि बढ्यो भने एउटा क्लियर पाथमा अगाडि बढ्न सहज हुन्छ। यी डिफ्रेन्ट जब फ्यामिलीजको रोल्स एन्ड मस्ट हेभ स्किल्स टु गो विथ इच स्पेसिफिक जब रोलको डिटेलमा अर्को भिडियोमा पोस्ट आउनेछौँ। सो भिडियो नछुटाउनको लागि टु सब्सक्राइब दिस च्यानल एन्ड हिट द बेल आइकन। अन्त्यमा यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो त कमेन्ट गर्न नभुल्नुहोला।